नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी आज विश्व रक्तदाता दिवस विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरेर मनाइँदै गर्दा समग्रमा नेपालमा रक्तदान गर्ने रक्तदाता, रगतको उपलब्धता अनि रगतको उपयोगका सन्दर्भमा केन्द्रित भएर संवाद गर्न खोजिराखेका छौँ। नेपालका सन्दर्भमा सबैभन्दा धेरै 163 पटक रक्तदान गर्नुभएका अर्जुन प्रसाद मैनाली आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ। धन्यवाद। आज विश्व रक्तदाता दिवस अर्थात् रगतदान गर्नेहरू तपाईँहरूका लागि विश्व स्वास्थ्य सङ्गठनले मनाइराखेको दिवस हो। नेपालको कन्टेक्स्टमा के छ रक्तदान? कति नागरिकले गर्छन्? रक्तदान गर्नुपर्छ भन्ने चेतना कुन तहमा छ? अब रक्तदान गर्नुपर्छ भनेर त सबै भन्छन्, रक्तदान जीवनदान भन्ने कुरो पनि सबैलाई थाहा छ, तर सबैले गर्दैनन्। अहिले हेर्नुहोस्, नेपालको जम्मा टोटल जनसङ्ख्याको 1% पनि रक्तदान गर्दैनन्। मैले गएको वर्षको तथ्याङ्क यहाँलाई भनौँ, करिब 2,16,000 मान्छेले मात्रै रक्तदान गरेका रहेछन्। अहिले हाम्रोलाई चाहिँ टोटल माग पुरा गर्नको लागि करिब 3.25 लाख मान्छेले रक्तदान गर्नुपर्छ, तब मात्रै चाहिँ हामीले बिरामीलाई चाहिने मात्रामा हामीले रगत प्राप्त गर्न सक्छौँ। अहिले यो नेपाल रेडक्रसको रक्त सञ्चार सेवा बनेको 52-53 वर्ष भएको छ। यस अवधिमा करिब 33 लाख मान्छेले रक्तदान गरेका छन्। तर वर्षको चाहिँ एउटा डाटा हेर्ने हो भने सधैँ रगतको चाहिँ खाँचो नै देखिन्छ। काठमाडौँ उपत्यकामा हेर्ने हो भने आजको दिनमा 450 युनिट रगत चाहिन्छ, त्यति जरुर देखिया छ। तर हामी जस्तो स्वयंसेवी भोलिन्टियरहरूले गरेको रक्तदान चाहिँ 100-150 युनिटसम्म मात्रै छ। भनेपछि अहिले पनि तपाईँको 300 मान्छेले शरीरसँग रगत पाएका छैनन्, यस्तो अवस्था छ। त्यसको परिपूर्ति कसरी भइराखेको छ? चलेकै छ भन्ने हिसाबमा अब यस्तो छ, मैले हिसाबमा अहिले मैले अस्ति केही समय अगाडि म ब्लड ब्याङ्क गरेँ, हेरेँ, त्यहाँ चाहिँ अब डक्टरले चाहिँ यो बिरामीलाई चाहिँ रगत लिएर आउनु भनेर जुन प्रिस्क्रिप्सन दिया हुन्छ, त्यो प्रिस्क्रिप्सन लिएर ब्लड ब्याङ्कमा रगत माउने आरोग्यको घुइँचो रहेछ। तपाईँको ब्लड ब्याङ्कमा चाहिँ त्यो समूहको रगत नभएको अवस्थामा त्यहाँका स्टाफहरूले यो समूहको रगत छैन, तपाईँले यही नै समूह भएको मान्छे खोजेर लिएर आउनुहोस्, त्यसबाट मात्रै उपलब्ध हुनसक्छ भनेर चाहिँ जवाफ दिइरहेछन्। यस्तो अवस्था छ। यस्तो अवस्था नआउनको लागि हामी स्वयंसेवी रक्तदाताहरू र रक्तदान गर्ने संस्थाहरूले चाहिँ ज्यादाभन्दा ज्यादा बढी रक्तदान कार्यक्रम राख्नु पर्यो। कार्यालय समयको दिनमा पनि विभिन्न कार्यालयहरूमा जाने, रक्तदान कार्यक्रम राख्ने, स्कुलहरूमा जाने, कलेजहरूमा जाने, रक्तदान कार्यक्रमहरू राख्ने गऱ्यौँ भने मात्रै रगत उपलब्ध हुनसक्छ। अन्यथा चाहिँ यो तपाईँ विकेन्डमा मात्रै गरेको कार्यक्रमले चाहिँ त्यति चाहिँ इनफ चाहिँ भयो। आज हामी यस्तो आजबाट यस्तो दिनमा छौँ, विगतको अनुभव हेर्ने हो भने विश्वकप चलिरहँदाखेरि 1 महिनाको बिचमा सबैभन्दा धेरै रगतको सङ्कट देखिन्छ हो, एकदम हो। त्यो कालखण्डमा हामी आजको दिनबाट त्यो सुरु हुँदैछ। तर यहाँले भनिराखेको जस्तो तपाईँले यो 31 वर्षको अवधिमा विभिन्न 14 देशमा घुमेर 163 पटक रक्तदान गर्नुभयो हो, यो तपाईँलाई लाग्दैन? मैले म एउटा मान्छेले यति धेरै योगदान गरिराखेको छु, 3,000 लिटरभन्दा बढी, तपाईँले 81 लिटरभन्दा बढी हो रक्तदान मैले गरेँ, 489 चान्चुनको जीवन बचाएँ हो। तर यो रेड क्रसले के गर्दैछ अथवा अरू स्वयंसेवी संस्थाले के गर्दैछन् भन्ने लाग्दैन? अब म अब यसमा रेड क्रसले पनि गरेको होला, रेड क्रसले चाहिँ अब जनताहरूलाई चाहिँ संस्थाले के गर्दैछ, व्यक्तिले यति गर्यो संस्थाले के गर्दैछ भन्ने प्रश्नमा त बहस गर्न पाइयो नि। अब त्यो संस्थाको कुरोमा मलाई त उनीहरूको आन्तरिक कुरो थाहा हुँदैन। हामी एउटा चाहिँ पब्लिकले हेर्दाखेरि चाहिँ अहिले नेपाल रेड क्रस भन्नसाथ मान्छेले रगत लिने ठाउँ भनेर बुझ्छन्, रगत लिने ठाउँ भन्नसाथ रेड क्रसलाई सम्झिन्छन्। त्यस्तो अवस्थामा रेड क्रसले जुन एउटा जिम्मा लिएर संस्था चलाएपछि उसले चाहिँ पर्याप्त मात्रामा रगत चाहिँ उपलब्ध गराउन सक्नु पर्थ्यो, चाहे व्यक्तिहरूलाई चाहिँ बढी मोबिलाइज गरेर होस्, चाहे रक्तदान गर्ने संस्थालाई चाहिँ मोबिलाइज गरेर होस्, त्यो चाहिँ एउटा चाहिँ हुनु पर्थ्यो। अब जनताले तत्काल चाहिँ त्यो सुविधा नपाएको हुँदाखेरि रेड क्रसले काम चाहिँ गरे देखिएन, काम गरे होला, उनीहरूको प्रतिवेदन होला, तर हामीले हेर्दाखेरि त त्यस्तो काम त देखिएन हजुर। तर रगत सङ्कलन गर्ने सन्दर्भमा रक्तदाता अथवा स्वयंसेवी सङ्घ संस्थासँग सम्बन्धै गतिलो छैन, जोमा निर्भर छ त्यो संस्था? अब त्यो चाहिँ हो, सम्बन्ध त अहिले पछिल्लो दिनमा आएर हेर्दाखेरि चाहिँ अलिकति चिसिएको जस्तो चाहिँ मैले पनि फिलिङ गरेँ। कारण के रहेछ भनेदेखि विभिन्न संस्थाहरूले रक्तदान कार्यक्रम राखेका छन्, विभिन्न व्यक्तिहरूले धेरैपल्ट रगत दिएका छन्, समाजमा रगत चाहिने व्यक्तिहरूले त्यस्ता व्यक्तिहरूलाई सम्पर्क गर्छन्। ग्रास रुटको सम्बन्धमा पहिला उनीहरूले सम्पर्क गर्ने भन्ने व्यक्ति नै जसले धेरैपल्ट रक्तदान गरेका छन्, जो संस्थाले रक्तदान कार्यक्रम राखेका छन् त्यहाँ गएर उनीहरूले चाहिँ लौ न हाम्रो रगतको लागि मिलाइदेऊ भनेर भन्छन्, सिफारिस गरिदेऊ भनेर भन्छन्, उनीहरूले सिफारिस पनि गर्छन्, त्यहाँ गएर रगत माग्नको लागि पनि जान्छन्।
उनीहरूले भन्दाखेरि रगत पाउँदैनन् र रगत नपाएपछि रगत दिने मान्छेलाई पनि र रक्तदान गर्ने संस्थालाई पनि के लाग्दो रहेछ भनेदेखि हामीले यत्रो काम गऱ्यौँ हामीले भनेको मान्छेले रगत पाएन नि त यो चाहिँ ठिक भएन भने उनीहरूको गुनासो रहेछ त्यस्तो खालको रहेछ तर म चाहिँ अझै पनि म चाहिँ के कुरामा जोड दिन्छु भनेदेखि हामी सम्पूर्ण रक्तदाताहरू र स्वयंसेवी रक्तदाता संस्थाहरूले चाहिँ रक्तदान बढाउन नै जोड गर्नुपर्दछ भन्नेमा चाहिँ म विश्वास राख्छु तर रक्तदान एउटा सामान्य अब त्यो भित्रको प्राविधिक कुराहरू व्यवस्थापकीय कुराहरू बेग्लै होला तर सामान्य एउटा रक्तदाताले भन्छ मैले नेपाल रेड क्रसलाई निशुल्क रगत दिएको थिएँ तर उसले त्यो रगत मलाई पैसा लिएर पनि दिइराखेका छैन छैन अर्थात् उसले मेरो रगत लगेर उसले बेचिराखेका छ भन्दा रक्त नेपाल रेड क्रस सोसाइटीले चाहिँ रगतको व्यापार गर्यो मेरो रगत लगेर हजुर भन्ने खालको बुझाइ पनि छ डोनर्स एसोसिएसनमा तपाईँ पनि हुनुहुन्छ छुमा तर छु त्यो चाहिँ हामीले रक्तदान गर्नेहरूलाई किन बुझाउन सकिराखेका छ त्यो चाहिँ यसमा चाहिँ मेरो डिफ्रेन्ट मत छ मेरो म चाहिँ त्यो कुरामा सहमत छैन हेर्नुहोस् मैले रगत दान गरेको मैले 1987 अगस्त 20 मैले पहिलोपल्ट रगत दिएँ र मलाई त्यतिखेर लाग्यो मैले रगत दिएर मैले कसैलाई बचाउन सकेँ भन्ने मलाई लाग्यो अहिले मे 26, 2018 आइपुग्दाखेरि मैले चाहिँ 163 रगतदान गरेँ त्यति गर्दाखेरि मैले 81 रगत दिएँ मेरो आफ्नै रगतले मात्रै 499 बचाउन सकेको हुन्छ म त्यो अभियानमा लागेको मान्छे र एउटा कुरो त्यो भयो दोस्रो कुरो तपाईँ हामीले जुन एउटा रगत दिन्छौँ नि त्यो रगत त त्यति हातमा दिने होइन एउटा ब्यागमा दिन्छौँ त्यो पनि त्यो लगेको रगतलाई तपाईँको क्रस म्याच गर्नु पऱ्यो रोगहरू टेस्ट गर्नु पऱ्यो भण्डार गर्नु पऱ्यो ओभर हेड कस्टहरू स्टाफलाई तलब दिनु पऱ्यो भाल के तिर्नु पर्ला त्यो सबैको कस्ट चाहिँ तपाईँको त्यो ब्यागमा जोडिन जान्छ हो हामीले दिएको रगत चाहिँ फ्रीमा दिएको कुरा चाहिँ फ्रीमा पाउनुपर्छ भन्ने त्यो मनमा हामीलाई आउनु चाहिँ स्वाभाविक नै हो हामी एउटा रक्तदाता भएको हिसाब किताबले तर अर्को पाटो चाहिँ हेर्ने हो भने त्यो सम्पूर्ण खर्च त काहीँ न काहीँबाट आउनु पऱ्यो नि कि त सरकारले दिनु पऱ्यो कि त रेकर्ड्सै दिनु पऱ्यो त्यो कुनै न कुनै संस्थाले दिनु पऱ्यो अब यसमा यसमा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो रकम पनि ठुलो कुरो होइन अहिले चाहिँ मान्छेले रगत महँगो नभएर मान्छेले जीवन गुमाएका होइनन् रगत नपाएर चाहिँ जीवन गुमाएका छन् त्यसले गर्दाखेरि अब रेड क्रसले 400-500 रुपियाँ लियो होला 600 कति लियो होला उसलाई त्यसबाट नाफा घाटा के होला त्यस त्यो बारेमा पाटो मलाई थाहा छैन तर मलाई यो चाहिँ थाहा छ कि बिरामीले भनेको बेलामा रगत चाहिँ पाउनु पऱ्यो त्यो कुरामा चाहिँ म जोड दिन्छु एउटा बिरामीले उपचार गर्नको लागि 5,00,000-6,00,000 रुपियाँ पैसा उसको खर्च हुन्छ सर्जरी गर्नुपर्ने अवस्थामा भने त्यस्तो अवस्थामा एउटा रगतको लागि 1,000-2,000 रुपियाँ तिर्नु भनेको चाहिँ प्रतिशतमा साह्रै न्यून हुन आउँछ यस्तोमा चाहिँ हामीले बहस गर्नु जरुरी छैन जस्तो मलाई चाहिँ लाग्छ अर्को जस्तो तपाईँले सुरुमा रक्तदान गर्दा कति उमेरको हुनुहुन्थ्यो म 19 वर्ष हो तपाईँले 19 वर्षको उमेरमा के बुझेर रक्तदान हेर्नुहोस् मैले 19 अहिलेको पुस्ताले किन बुझ्न सकिराखेको छैन भन्ने सन्दर्भ जोड्न खोजेँ एक्ज्याक्टली 1985-86 चाहिँ हाम्रो कलेजमा इङ्ग्लिस फर कलेज भन्ने एउटा किताब थियो त्यो किताबमा द ब्लड डोनर भन्ने एउटा पाठ थियो त्यो पाठमा एउटा अमेरिकी नागरिक जो थोमस भन्ने नाम गरेको व्यक्तिले रगत दिएर धेरै मान्छेलाई बचाएको चाहिँ त्यो राम्रो एउटा स्टोरी चाहिँ कभर थियो त्यो स्टोरीबाट म पनि प्रभावित भएँ ए मेरो पनि शरीरमा के रगत समूह होला न मैले पनि त्यसै गरी अरूलाई बचाउन सक्छु कि भन्ने मेरो मनमा परिरहेको थियो एक दिन 1987 अगस्त 20 दिन म घुम्दै विशाल बजार जाँदाखेरि रक्तदान कार्यक्रम देखेँ र मलाई त्यो पाठको याद आयो पहिलोपल्ट मैले त्यहाँ रक्तदान गरेँ म 19 वर्षको थिएँ र ओहो आज मैले रक्तदान गरेँ मैले पनि अब कसलाई बचाउन सकेँ होला भने मेरो मनमा पर्यो मैले सोधेँ मेरो रक्त समूह कसरी थाहा पाउन सक्छु भनेर ब्लड ब्याङ्क मान्छेलाई सोद्धाखेरि उहाँले बाबु एक हप्तापछि रक्त सञ्चार सेवा केन्द्रमा आउनु त्यहाँ तिम्रो चाहिँ नाम लेखिएको चाहिँ एउटा ब्लड डोनर कार्ड हामीले बनाइराखेका हुन्छौँ त्यसमा तिम्रो रगत सम्पूर्ण लेखिया हुन्छ भनेर भने एक हप्तापछि म गएँ कार्ड मैले पाएँ मेरो कार्डमा चाहिँ ओ पोजिटिभ लेखिया रहेछ त्यसपछि म निरन्तर रूपमा रक्त सञ्चार सेवा केन्द्र जाने गरेँ र मैले धेरै कुरा जान्न कोसिस गरेँ जस्तै कति किसिमका रगतहरू हुन्छन् रगत कहिले बन्छ कहिले मर्छ रगत कहाँ बन्छ एउटा मान्छेको शरीरमा कति रगत हुन्छ र कतिसम्म दिन सकिन्छ भन्ने कुराहरू मैले सोधेँ मैले पाएको जवाफमा अलिकति सेयर गर्न चाहन्छु एउटा 45 किलो तौल भएको 18 वर्ष पुगेको पुरुषमा स्वस्थ पुरुषमा प्रति किलो 76 ml रगत हुँदो रहेछ महिलामा पनि 66 ml हुँदो रहेछ प्रति किलो हामीलाई दैनिक काम गर्नको लागि चाहिँ 50 ml रगत चाहिँदो रहेछ भनेपछि अब केटा मान्छेमा 26 ml र केटी मान्छेमा 16 ml रगत एक्स्ट्रा छ नि त्यो मध्ये हामीले प्रति किलो चाहिँ 9 ml मात्रै रगत दिने हो एउटा कुरो त्यो रहेछ र अर्को कुरो चाहिँ हामीले रगत दिए पनि नदिए पनि 120 दिनमा चाहिँ हाम्रो रेड सेल चाहिँ मरेर जाने रहेछ प्लेटलेट्स चाहिँ 4-5 दिनमै मरेर जाने रहेछ केही व्हाइट सेल्सहरू चाहिँ केही घन्टामै मरेर जाने रहेछन् भनेपछि हामीले दिए पनि नदिए पनि चाहिँ
खेर जाने खेर मर्ने र जन्मिने प्रक्रिया चाहिँ हुँदो नै रहेछ। अर्को कुरा, हाम्रो शरीरमा अलिकति रगत यस्ता हुँदो रहेछ, यसलाई अर्को कुराले पनि पुष्टि गर्छ। उदाहरणको लागि, तपाईँ हामीलाई अलिकति चोट लाग्यो, साधारण सर्जरी भयो, साधारण सर्जरीमा थोरै रगत जान्छ, हामीलाई रगत दिनु पर्दैन नि। कारण चाहिँ त्यही हाम्रो यस्ता रगत भएकै कारणले गर्दाखेरि हामीलाई रगत दिनु नपरिया रहेछ। त्यो भयो। अर्को कुरा, एउटा महिलाको कुरा गरौँ, एउटा महिलाले दुईवटा तिनवटा पाँचवटा सातवटा बच्चा जन्माउँछिन्, एकचोटि पछि भन्दाखेरि कति रगत खेर जान्छ नि त, तैपनि उनी मरेकी छैन नि। कारण किनभनेदेखि त्यो शरीरमा यस्ता रगत भएको कारणले नै हो। अब आयो, हेर्नुहोस्, अहिले रोगको रोग पनि वृद्धि भइरहेछ, हस्पिटल पनि वृद्धि भइरहेछ, त्यो रोगहरूको चाहिँ एउटा उपचार पनि सम्भव भइरहेछ। कतिपय केसमा सर्जरी गरेर सम्भव हुन्छ, कतिपय बिरामीहरू चाहिँ एनेमिक बिरामीहरू चाहिँ जन्मिन्छन्, तिनीहरूलाई पनि रगत दिनुपर्ने हुन्छ, सर्जरीका केसमा आएका व्यक्तिहरूलाई पनि रगत दिनुपर्ने हुन्छ, कतिपय सुत्केरीहरूलाई पनि रगत दिनुपर्ने हुन्छ। त्यो रगत चाहिँ एउटा स्वस्थ व्यक्तिले मात्रै पाउने हो, जो 18 वर्ष पुरा भएका छन्, नेपालको केसमा हेऱ्यौँ भने जो 65 वर्ष ननाएका छन्, जो 45 किलो तौलो भएका छन, तिनीहरूले हरेक 90 दिनमा रक्तदान गर्न सक्छन्। तर अमेरिका क्यानाडा जस्तो देशमा हेर्ने हो भने हरेक 56 दिनमा रक्तदान गर्न सक्छन्। त्यहाँ त 16 वर्षकै व्यक्तिले पनि रक्तदान गर्न सक्छ, तर तौल चाहिँ 50 किलो हुनु पर्यो। 16 वर्षको छ भने अभिभावकको स्वीकृति लिएर पनि उसले रक्तदान गर्न सक्छ, र 75 वर्षभन्दा माथि अनि 70 वर्ष स्वीकृति गर्न सक्ने भयो। 75 वर्षभन्दा माथिको चाहिँ डक्टरले तिमी स्वस्थ छ भन भन्यो भने फेरि पनि उसले रक्तदान गर्न सक्छ। अब जापानको केसमा हेर्ने हो भने चाहिँ वर्षभरिमा केटा मान्छेले 1200 ml मात्रै रक्तदान गर्न सक्छन् र केटी मान्छेले 800 ml मात्रै। त्यस कारणले हरेक देशमा चाहिँ देशपछि फरक फरक नियम हुँदो रहेछ। मैले त हेर्नुहोस्, मैले विश्वको त 14 देशमा गइसकेँ, त्यहाँको अवस्था मैले बुझेको छु, अफ्रिकाको अवस्था बुझेको छु, नेपालको बुझेको छु, र यति मेरो तमाम एउटा एक्सपिरियन्स चाहिँ म चाहिँ आम चाहिँ श्रोतामा के भन्न चाहन्छु भनेदेखि, रगत दिएर हामीलाई चाहिँ कमजोरी हुँदैन, बरु रगत नपाएर कोही मान्छेहरू चाहिँ मर्न सक्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा रगत दिएर उनीहरूलाई बचाउँ भन्ने चाहिँ मेरो आह्वान पनि हो। एउटा त्यो भयो। दोस्रो कुरो चाहिँ, रगत दिएर पनि कमजोरी हुँदैन भन्ने कुरा चाहिँ मैले एउटा पर्सनल मेरो चाहिँ एउटा एक्सपिरियन्स पनि छ। 1990 डिसेम्बर 5 कुरा हो, त्यो बेला मैले 16 रक्तदान गरेको थिएँ। रक्तदान गरेको 1 घन्टापछि साइकलमा, साधारण साइकलमा कम्तीमा वर्षको 1 रक्तदान गरौँ भन्ने नारा लिएर नेपाल अधिराज्यव्यापी मैले साइकल गरेँ। भक्तपुरबाट रगत दिएको 1 घन्टापछि टिस्टुङ, पालुङ, हेटौँडा, बिरगन्ज, जनकपुर हुँदै पूर्वमा झापा, काकरभिता र पश्चिममा फर्किँदै नारायणघाट, बुटोल, पाल्पा, पोखरा, काठमाडौँ भएर उत्तरमा कोदारी पुगेर बनेपा विसर्जन गरेँ। 31 दिनसम्म अनवरत रूपमा साइक्लिङ गर्दाखेरि 22 किलोमिटर टुर गरेछु, मलाई केही पनि त्यस्तो कमजोरी फिलिङ भएन। त्यस कारणले गर्दाखेरि रगत दिएर पनि कमजोरी चाहिँ भइन्छ भन्ने कुरा हुँदै होइन, तर कुन बेलामा कमजोरी फिलिङ हुनसक्छ भनेदेखि, हाम्रो शरीरको शरीरमा चाहिँ करिब 73% चाहिँ तरल पदार्थ हुन्छ। यदि हामीले अघिल्लो दिन चाहिँ पर्याप्त मात्रामा पानी पिएका छैनौँ भने भोलिपल्ट हाम्रो शरीर चाहिँ डिहाइड्रेट भइरहेको हुन्छ। हामी यदि खाली पेटमा र त्यस्तो अवस्थामा हामीले गएर रगत दियौँ भने त्यो रगत निकाल्दा शरीरमा भएको अर्को 400-500 ml तरल पदार्थ पनि निकालिने भयो। त्यस्तो अवस्थामा चाहिँ त्यस्ता व्यक्तिलाई रिङ्गटो लाग्न सक्छ, यो कुरा चाहिँ हो। त्यसले गर्दाखेरि हामीले चाहिँ रगत दिन जाने व्यक्तिले डिहाइड्रेट हुनु हुँदैन, त्यस कारण उसले अहिलेदेखि नै पानी पिएको हुनुपर्छ, अथवा रगत दिने दिन प्रशस्त पानी दिएको हुनुपर्छ, उसले खाना खाएको हुनुपर्छ। त्यस्तो व्यक्तिलाई कहिले पनि तपाईँको यो कुरा हामीले जनस्तरमा बुझाउन सकेका छैनौँ। अब बुझाउनु पर्ने दायित्व कसको हो? अब यसलाई हामीले चाहिँ अब विगतमा जे भयो भयो, अब चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि, सरकारले पनि हामीले चाहिँ एउटा पाठ्यक्रम विकास केन्द्र छ, त्यो पाठ्यक्रम विकास केन्द्रले किताबहरू छाप्ने कामहरू जो तर्जुमा गर्ने काम गर्छ भनेदेखि, त्यस्तो यो माध्यमिक स्कुलमा पढ्ने केटाकेटीहरूको लागि चाहिँ एउटा रक्तदान विषयमा चाहिँ हामीले पाठ राखिदिउँ भने त्यहाँ चाहिँ ती भाइ बहिनीहरूले सिक्न पाउने थिए, र उनीहरूले आफ्नो स्किल सकेपछि वयस्क भएपछि उनीहरूले रक्तदान गर्न सक्ने थिए। हामीले त्यो कुरामा चाहिँ जोड गर्नुपर्छ, एउटा पाठ्य पृष्ठमा चाहिँ हामीले एउटा रक्तदानको बारेमा कुरा राख्नै पर्छ। म चाहिँ यो चाहिँ जोड गर्न चाहन्छु। अर्को जस्तो यो रक्तदाताहरूको पनि केही त्यस्तो गुनासो सम्बोधनका सन्दर्भमा, अब तपाईँले अघि भन्नुभयो नि, र ब्लड ब्याङ्कले लगेर रगत राखिराखेको हुन्छ, त्यहाँ राखे बापतको त्यो खर्च सरकारले बेहोर दिने हो भने त्यो रक्तदाताले त कम्तीमा निशुल्क रगत पाउँथ्यो। मैले हिजो गरेको थिएँ, आज मलाई दुःख पर्दा दियो भन्दाखेरि उसको त्यो प्रेरणा मिल्थ्यो होला, होइन भने त अहिले कस्तो देखियो, रगतको अभाव छ, बिरामीको अपरेसन छ, रगत फलानु ग्रुप भएको मान्छे चाहिँ रगत दान गर्न आऊ भनेर सामाजिक सञ्जालबाट आह्वान गर्नुपर्ने अवस्था छ, हामी देखिराखेका छौँ अहिले पछिल्लो समयमा। मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि, अब रक्तदातालाई त केही पनि समस्या छैन, उसले त रगत दियो सिद्धिहाल्यो, होइन, अब रगत पाउने गुनासो त रह्यो नि। गुनासो चाहिँ के रह्यो भने, हामीले दिएको रगत चाहिँ हामीले फ्रीमा दिएको कुरो फ्रीमा चाहिँ पाउनुपर्छ भन्ने चाहिँ अब केही रक्तदाताहरूको माग छ।
अब मलाई चाहिँ कहाँनिर लाग्छ भनेदेखि सरकारले अथवा कुनै कर्पोरेट कम्पनी अथवा सामाजिक संस्थाहरूले चाहिँ सहयोग गर्नुपर्ने चाहिँ रक्तदान कार्यक्रम राख्ने संस्थालाई चाहिँ सहयोग गर्न सके चाहिँ राम्रो. जस्तै अब कसैले रक्तदान कार्यक्रम राख्छ, उसले ब्यानर बनाउला, उसलाई पाल चाहिएला, उनीहरूले रक्तदाताहरूलाई चाहिँ अलिकति सम्मानपूर्वक सम्मान गर्नु भनेर प्रमाण पत्र छाप्नु पर्ला अथवा चाहिँ उनीहरूलाई खाजा खुवाउनु पर्ला. त्यसमा चाहिँ एउटा नोमिनल कस्ट चाहिँ एउटा खर्च आउन सक्छ. त्यो खर्च चाहिँ कुनै न कुनै निकायले सहयोग गर्यो भने यो चाहिँ ठुलो सहयोग हुन जान्छ. म चाहिँ त्यो कुरामा जोड गर्छु. अब हेर्नुहोस्, अहिले रक्तदाताको कुरा गर्नुभयो, चाहे एकपल्ट दियोस् चाहे धेरैपल्ट दियोस्, आखिर दिने त दिइहाल्यो नि. रगत दिने भने मान्छे चाहिँ महात्मा हुने. आजकलको जमानामा कसैले पनि कसैलाई फ्रीमा केही पनि गर्दैन नि. तर जो व्यक्तिले आफ्नो शरीरमा भएको रगतै अरूलाई दिन्छ भने यो चाहिँ चान्चुने कुरा हुँदै होइन. त्यस्ता व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ र उनीहरू सम्मानित पनि हुन्. सम्मानित मात्र नभएर उनीहरू महात्मा हुन्. किनभने गौतम बुद्धले एउटा आफ्नो सन्देश चाहिँ विश्वभरि फैलाउनु, राम्रो सन्देश फैलाएको हुनाले उनलाई महात्मा भने भने जस्तै एउटा व्यक्तिले पनि आफ्नो शरीरमा रहेको दस भागको एक भाग रगत कसैलाई दिन्छ भने ऊ पनि महात्माभन्दा कम स्तरको मान्छे हुँदै होइन. त्यस कारणले गर्दाखेरि रक्तदाताले यस्तो सान्त्वनी कुरामा कहिले पनि गुनासो गर्दैनन् अधिकांशले. म यो कुरामा यहाँलाई प्रश्न पार्न चाहन्छु. अहिले जस्तो नेपालमा खड्किएको जस्तो रगतको अभाव मुक्त नेपाल हामी जुन बेला बखतमा भन्ने गर्छौँ, सुन्ने गर्छौँ, तर स्वयंसेवीको अभावले खड्किएको कि चेतना अभावको कारणले रगतको अभाव खड्किएको, यो चाहिँ अलिकति व्यवस्थापन गर्न नसकेको. होइन, मेन कुरो व्यवस्थापन गर्न सकेर यो कुरो, यो पनि यहाँलाई भनिहालौँ, रक्तदान जीवनदान भनेर अधिकांश मान्छेलाई पनि थाहा छ, रगत दिनुपर्छ भन्ने पनि थाहा छ, तर रगत दिँदैनन्. त्यो नदिनुको कारण के हो भने व्यवस्थापन गर्न नसकेर. हामीले चाहिँ सही व्यवस्थापन गर्न सक्ने हो भने, हामीले चाहिँ स्कुल स्तरमा चाहिँ मोटिभेसन गर्न सक्ने हो भने, सङ्घ संस्थालाई चाहिँ इन्करेज गर्ने हो भने, यहाँ तपाईँ भन्नु ठुलै संस्था छ नि, दूरसञ्चार छन्, खानेपानी छन्, राष्ट्र ब्याङ्क छन्, दुनियाँ सरकारी अफिसहरू छन्, त्यो अफिसमा गएर तिमीले वर्षमा एकचोटि मात्रै रक्तदान कार्यक्रम राख्दै भनेर भन्ने हो भने, वर्षमा हामीले 3000 रक्तदान कार्यक्रम राख्ने हो भने त हाम्रो त रगत जहिले पनि छेलोखेलो नै हुन्छ नि. तर रगत हामीले गर्नुपर्ने मान्छे धेरै मरे भन्ने खालको त्यस्तो त हामीले सुनेका छैन. छ नि, रगत त सङ्कलन भइराखेकै छ. होइन, छ नि. त म यहाँलाई याद दिलाउँ, उहाँ जाजरकोट, हजुरलाई कतिको थाहा छ, जाजरकोट बाजु होइन, छाडा पखाला त आफ्नो ठाउँमा छैन. त्यहाँ एउटा सुत महिला, एउटा महिलालाई प्रसाव लाग्छ, उनको वृद्धि अत्याधिक, उनलाई रक्तस्राव हुन्छ, उनी रगतै नपाएको कारणले मरि नि. हेर्नुहोस्, हाम्रो देशमा प्रशासन छ, सरकार छ, त्यो महिलाले खोइ त एउटा फिलिङ गर्न पाएको, यहाँ सरकार खोइ मलाई यत्रो परेको बेलामा मैले रगत गई गई पीडा भई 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 त्यत्रो पीडा लिएर चाहिँ मैले मर्नु पऱ्यो, त्यो 2 दिन 3 दिन 4 दिनसम्म पीडा सहेर मर्नु परेको हुँदाखेरि त्यहाँ उसले खोइ सरकारको महसुसै गर्न पाइनन् नि त. हाम्रो सरकारले पनि यो कुरामा एकदम ध्यान दिनुपर्छ. मैले यो पनि भन्न खोजे होइन कि सरकारले सबै नै सहयोग गर्नुपर्छ भन्न खोजे पनि होइन. त्यस्तो संयन्त्र बनाइदेऊ न, त्यस्तो संयन्त्र एउटा विकास गरिदेऊ न. एउटा वर्षमा चाहिँ 2-3 हजारवटा चाहिँ सङ्घ संस्था अफिसहरूले रक्तदान गर्ने वातावरण हामीले चाहिँ मिलाउन सक्यौँ, म्यानेजमेन्ट गर्न सक्यौँ, व्यवस्था गर्न सक्यौँ भने त यहाँ त रगत त प्रशस्त हुने भयो नि त. तर जस्तो तपाईँले दिएको उदाहरण जाजरकोट, रुल्पा, रुकुम, हुम्ला जुम्लाको रगतै नपाएर मरेको पनि त्यहाँनिर त्यो राज्यले उपलब्ध गराउनु पर्ने न्यूनतम पूर्वाधार नहुँदाको परिणाम भयो. त्यो पूर्वाधार त्यस्तो अस्पतालसम्म आउन पऱ्यो कि परेन, आउनु पाइन् कि पाइनन्, अथवा अस्पतालबाट अर्को सुविधा सम्पन्न अस्पतालमा रिफर गर्दाखेरि समयमा ऊ त्यो अस्पतालमा पुगिन् कि पुगेनन्, त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा रह्यो. त्यो टाढोको त कुरा छोडिदिउँ, म तपाईँलाई काठमाडौँ पनि उदाहरण दिउँ न. मैले अघि पनि भने नि, 450 रगत पाइनेमा चाहिने ठाउँमा चाहिँ 150 मात्रै उपलब्ध भयो भने 300 अझ पनि रगत पाएन नि. त्यो रगत नपाएकै कारणले गर्दा आज गर्नुपर्ने अपरेसन त भोलि गर्नु परेको छ नि त. अझ कुनै कुनै समय खोज्नलाई त केही समय लाग्छ. भनेपछि त्यो केही दिन पर्खिँदा पर्खिँदा उता त मान्छे बिरामी त मरिसकेको हुन्छ नि. भनेपछि खोइ त यहाँ पनि तपाईँको त्यो बिरामीले त सरकार भएको त महसुस गर्न पाएन. व्यवस्थापनको कमजोरी, व्यवस्थापन त एकदम कमजोरी हो. अब म रेडक्रसकै मात्रै भन्न म चाहिँ म रुचाउँदिनँ. समग्र सबै पक्ष, समग्रमा सरकारको पनि छ, रेडक्रस पनि छ, अस्पतालको पनि त छ नि. अब अस्पताल होइन, यहाँ 70-80 अस्पतालहरू छन्. हामीले दिएको रगत, रक्तदाताले दिएको रगत अन्तत जाने बिरामीलाई, बिरामी अस्पतालमा हुन्छ. अब बिरामीले के, अस्पतालले के गर्छ भने प्रफिट मेकिङ काम गर्यो. बिरामी पनि आउँछ, रगत पनि माग्छ, पैसा पनि माग्छ, सबै माग्छ, उसले चट्ट सर्जरी गर्छ, अस्पताल राख्छ, ल यति लाख रुपियाँ ल्याऊ भनेर भन्छ. तर त्यो अस्पतालले कहिले पनि सोचेन यो अब बिरामीलाई रगत नभइकन हामीले चाहिँ बिरामीले उपचार गर्न सक्दैनौँ. यो बिरामीको रगतको स्रोत चाहिँ रक्तदाता हुन्, रक्तदान कार्यक्रम गर्ने संस्थाहरू हुन्. त्यो संस्थालाई बरु हामीले 1-2 लाख वर्षको दिउँ न. यदि हामीले दियौँ भने त यहाँ त पर्याप्त मात्रामा रगत उनीहरूले जुटाउन सक्छन् नि भन्ने कुराहरू उनीहरूले कहिले पनि सोचेनन्. हेर्नुहोस्, यहाँ 70-80 अस्पताल छन्, त्यो अस्पतालहरूले वर्षै पछि 1-1 लाख रुपियाँ चाहिँ यो ब्लड डोनर्स एसोसिएसनलाई अथवा रक्तदान गर्ने संस्थाहरू अथवा ब्लड ब्याङ्कलाई मात्रै दिने हो भने नि हामी सब इनफ सोर्स पनि हुन्थ्यो, इनफ स्टाफ पनि हुन्थ्यो, इनफ चाहिँ तपाईँको व्यवस्थापन पनि गर्न सकिन्थ्यो.
मैले त्यो अवस्था पनि देखेको छु तपाईँको. भनेपछि रक्तदाताको सम्मान पनि भएन. अब रक्तदाताहरूले चाहिँ सम्मानको लागि रगत दिने हुँदै होइन. अब सम्मान कस्तो बेलामा गरिन्छ भनेदेखि सम्मान त गर्नु पर्यो. यस्तो हुन्छ, मैले बुझेको सम्मान चाहिँ कस्तो हो भनेदेखि, तपाईँले एउटा राम्रो काम गर्नुहुन्छ भनेदेखि तपाईँले राम्रो काम गरेको चाहिँ समाजलाई बुझाउनको लागि, हेरै राम्रो काम भने यस्तो हो, यस्तो राम्रो काम गर्नुपर्छ है भनेर उनीहरूलाई खराब कामबाट बचाउनको लागि चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई सम्मान गर्ने हो. मैले बुझाएको चाहिँ त्यस्तो हो. त्यस्तो सम्मान चाहिँ राम्रो काम गर्ने जो कोहीलाई पनि गर्नुपर्छ. गर्दा चाहिँ उनीहरूलाई हौसला मिल्छ, उनीहरूले अझ बढी काम गर्न सक्छन् भन्ने मेरो चाहिँ बुझाइ. स्वयंसेवी भावना जाग्नु पर्यो. त्यो त एकदमै जाग्नु पर्यो. म त्यो रगतदान गरौँ, मेरो कोही बिरामी परेका छैन छैन, मलाई रगत चाहिएको छैन भन्ने एउटा भावना त छ नि हामीमा. यो चाहिँ गलत भावना. त्यो भावना त्याग्नु पर्यो र स्वयंसेवी भावना जाग्नु पर्यो. जसको लागि चाहिँ के गर्ने त फेरि? अब एउटा यस्तो हुन्छ, हेर्नुहोस्, अब जस्तै आज मलाई रगत आवश्यक परेको छैन, मैले किन दान गर्ने भनेर मैले बसेँ भने नि, म अहिले हिँड्दै फाटो मलाई एक्सिडेन्ट भइदियो अथवा भरेमा लड्दा लड्दै मेरो खुट्टा भाँच्छ सर्जरी गर्नु पर्यो, रगत चाहियो भने कहाँबाट पाउने त? आज म स्वस्थ रहँदै स्वस्थ रहेको अवस्थामा मैले रगत दिएँ भने अर्कोले पाउँछ र त्यस्तै अर्कोले रगत दिएको आज मलाई पर्दाखेरि मैले पाउने भएँ नि. त्यसो भने यो कुरा चाहिँ हुन चाहिँ जरुरी छ. यो जस्तो तपाईँले अहिलेसम्म 163 पटक रगतदान गर्नुभयो हो, तपाईँको रगतले कतिजनाको ज्यान बच्यो होला, तर मैले कसको ज्यान जोगाएँ भन्ने कुरो तपाईँलाई कतिको जानकारी छ? त्यसमा मैले चाहिँ मैले जानकारी पाउनको लागि सम्मान पाउनको लागि के होइन यो पाउनु पनि जरुरी एकदमै होइन. एउटा उदाहरणको लागि भने, म यदि यस्तो पनि भन्नु भएको छ, भरिङबाट म घाइते भएँ भने मलाई कसले रगतदान गरेर म बाँचेको रहेछु भने त जब मैले थाहा पाउँछु तब नै म रक्तदान गर्छु. त्यस्तो होइन, त्यो प्रेरणा त मलाई मिल्नु पऱ्यो नि. यो चाहिँ यस्तो अलिकति कुराहरू चाहिँ गोप्य राख्नै राम्रो छ. जस्तै म एउटा यहाँलाई उदाहरण दिउँ, यदि म तपाईँको चाहिँ म अछु जातको भाइ, म यदि म विश्वकर्मा हो भने मैले चाहिँ एउटा त्यहाँ उपाध्याय ब्राह्मण चाहिँ लडेर चाहिँ उसलाई चाहिँ अस्पताल लानु पऱ्यो रगत चाहियो भने, म विश्वकर्मा मान्छेले दिएको रगतले ऊ उपाध्याय जसले चाहिँ काजक्रिया जुन ब्राह्मण काजक्रिया गरेको मान्छे छ उसले तल जान पानी पनि छोएको खाँदैन भने मेरो शरीरको रगत चाहिँ उसमा गयो भने त उसलाई कति एउटा इमेसन फिलिङ हुन्छ, सामाजिक सद्भाव पनि साथ हुन सक्छ हो. त्यसले गर्दा यो सामाजिक सद्भाव बिग्रिने भएको हुँदाखेरि चाहिँ अब यहाँ त हामी समाजमा जोसुकैले रगतदान होस् जाने, यहाँ त विश्वकर्माले पनि गरोस्, परियाले पनि गरोस्, ब्राह्मणले पनि गरोस्, राईले पनि गरोस्, शेर्पाले पनि सबैजनाले रक्तदान गरोस् र त्यो रगत कसले दियो, कसलाई गयो, कसले लियो, त्यो चाहिँ कुरा चाहिँ थाहा नभएकै बेस हो यो चाहिँ. तर रगत पाउनु कतिको कठिन रहेछ भन्ने कुरो त उसले बुझ्न पाउनु पऱ्यो नि. त्यो चाहिँ त्यस्तो अवस्था नपाओस् भने चाहिँ मेरो सोचाइ, किनभने रगत सजिलोसँग ब्लडमा सजिलोसँग रगत पाइयोस्, रगत सजिलोसँग पाउनको लागि सबैले रक्तदान गर्नुपर्छ. नेपालको कन्टेस्टमा रहेन, नेपालको कन्टेस्टमा मैले प्रयोग गरिराखेको रगत कति दुर्लभ रहेछ, कति गाह्रो रहेछ, मैले कसरी पाएछु भनेर जब त्यो बिरामीलाई अथवा बिरामीको आफन्तलाई महसुस हुन्छ तब न त्यसले केही न केही समाजसेवी भावना अभिप्रेरित गर्ला. त्यस्तो त छैन. हेर्नुहोस्, मैले अहिले गएको चाहिँ जुन 9 चाहिँ मैले एउटा चाहिँ एउटा वर्कसप नै मैले गरेँ, त्यसमा यो रक्त सञ्चार सेवा केन्द्रको ब्यानरमा मैले के गरेको थिएँ भने 50 बढी रगत पाउने व्यक्तिहरू र रगत पाएर बाँचिरहेका क्यान्सर भए, किडनी भए, थाल्मिसिया भए, त्यो हेमोफेलियाहरू भए होइन, उनीहरूले नियमित रूपमा रगत पाइरहेका छन्। अब रगत दिनले पनि रगत दिइरहेछ, पाउनले पनि पाइरहेछ, पाउने मान्छेले कसरी रगत पायो भन्ने कुरा उसलाई बोध भएन। त्यहाँ बिचमा चाहिँ रेडक्रस भयो, उसले सोच्यो रेडक्रसबाट चाहिँ पायो भनी सोच्यो तर उसले एक्चुअलमा चाहिँ त्यो कुरा थाहा पाएन। त्यही कुरा थाहा पाओस् भनेर मैले त्यो एउटा वर्कसप गरेका थिएँ, त्यसमा धेरै कुराहरू पनि आएका थिएँ। एउटा कुरो दोस्रो कुरो चाहिँ क्यान्सर सोसाइटी भन्ने जस्तो नेपालमा छ, नेपालमा अधिकांश रगत चाहिँ क्यान्सर पेसेन्टहरूलाई जान्छ। क्यान्सर सोसाइटीमा त कति पैसा छ, उसले चुरोटको पनि बेचे बापत पैसा पाउँछ, त्यो चाहिँ अल्कोहल बेचे बापत पनि पैसा पाउँछ, विदेशबाट पनि आउँछ, सरकारबाट पनि आउँछ नि। त्यस्तो चाहिँ सोसाइटीहरूले चाहिँ यस्ता रक्तदाताहरूले दिएको रगतको कारणले हाम्रा चाहिँ मेम्बरहरू बाँचेका छन् भनेदेखि हामीले यिनीहरूलाई किन सहयोग नगर्ने भनी उनीहरूमा त भावना आउन सकेन। जुन कुरा चाहिँ एउटा चाहिँ पेसेन्टहरूको एसोसिएसन छ, यहाँ किडनी फाउन्डेसन छ, किडनी फाउन्डेसनले पनि अहिले पनि रक्तदाता अथवा ब्लड डोनर एसोसिएसनलाई, ए तिमीले त यस्तो काम गरेर छौ, तिमीलाई त हामीले सम्मान पनि गर्न पाएनौ, सहयोग पनि गर्न पाएनौ, कहिले पनि भनेका छैनन् नि। भनेपछि अरूको त तपाईँ कुरा पर नै जाओस् न, गरिरहेको छैन। तर यो चाहिँ गर्नुपर्ने कुरा चाहिँ एकदम जरुरी छ। यदि पाए रगत पाइरहेको मान्छेले पनि अनुभूति गरेर रक्तदान कार्यक्रम राख्ने अथवा राख्न नसके भने सहयोग गर्न सक्यो भने त यहाँ त गर्ने निकायहरू त छन् नि। त्यसैले यो कुरामा पनि तिनीहरूले चाहिँ एउटा विचार गर्नुपर्छ नि। मेरो पर्सनल विचार हो यो चाहिँ एउटा। अब लगभग अन्त्य अन्त्यमा छौँ, आजका दिन आम रक्तदाता भनौँ अथवा रगतदान गर्न चाहेर पनि नगरिराखेका भनौँ अथवा कसैको रगत पाएर जीवन जोगाएकाहरूलाई के भन्नुहुन्छ? समग्रमा नेपालका सन्दर्भमा सबैभन्दा बढी रगतदान गर्ने तपाईँ हुनुहुन्छ। धन्यवाद। यो चाहिँ कस्तो छ भनेदेखि, हेर्नुहोस् मित्रहरू, रगत दिएर हामी कमजोरी हुँदै हुँदैनौँ भन्ने कुरा म तपाईँलाई यहाँ प्रश्न अगाडि नै म देखाउन चाहन्छु। हेर्नुहोस्
मैले 163 पल्ट रक्तदान गरेको, म कुनै पनि हालतले म कमजोरी छैन, मैले अघि नै पनि मैले यहाँलाई व्यक्त गरेँ, रगत दिएर मैले 31 दिनसम्म कन्टिन्यू साइकल चलाएँ पनि भनेर भनी। अब अहिले समाजमा हाम्रो चाहिँ रगत नपाएर धेरै मान्छेहरू मरेका छन्, धेरैका अपरेसनहरू पोस्टपोन भएका छन्। तपाईँ हामी स्वस्थ व्यक्तिहरूलाई चाहिँ कमसेकम वर्षको एकचोटि रक्तदान गर्न म आह्वान गर्दछु। इभन तपाईँ हामीले जन्मदिन मनाउँदाखेरि पनि केक काटेर पार्टी गरेर त मनाउनै होला, तर एउटा पुण्य काम रगत दिएर किन नमनाउने यसबारे पनि एकचोटि सोच्नुहोस् त। हुन्छ, समय र सम्वादलाई धन्यवाद। तपाईँले मलाई एउटा राम्रो प्लेटफर्म दिनुभयो, यसको लागि तपाईँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले विशेष गरी विश्व रक्तदाता दिवसको सन्दर्भमा कसैको ज्यान जोगाउनका लागि तपाईँ हामी पढेर डक्टर बन्न सकेनौँ होला, तर रक्तदान गरेर कसैको जीवन रक्षा गर्न सक्छौँ, त्यसैले रक्तदान गरौँ भन्ने आह्वानका साथ यो कार्यक्रम आज हामीले समर्पित गर्यौँ। विशेष गरी विश्व रक्तदाता दिवस थियो र नेपालका सन्दर्भमा सबैभन्दा बढी 163 पटक विश्वका विभिन्न 14 मुलुकमा गएर रक्तदान गरिसक्नुभएका अर्जुन प्रसाद मैनाली हामीसँग हुनुहुन्थ्यो। समय अनि सम्वादका लागि म अर्जुन प्रसाद मैनालीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।